साथमा अध्ययन गर्नुहुने भाइ बहिनीहरू, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। हामीले आजभन्दा अगाडि कुन पाठ पढ्यौँ तपाईलाई याद छ? पक्कै पनि तपाईलाई याद होला। हामी पाठ 6 एउटै बुटु एउटै मर्म पढिरहेका थियौँ। आज हामी त्यही पाठका बाँकी क्रियाकलापहरू गर्नेछौँ। तपाईलाई फेरि एकचोटि आजको कक्षामा स्वागत छ। तपाईलाई म पाठ सुरु गर्नुभन्दा अगाडि एउटा सानो गीतको टुक्रा देखाउन चाहन्छु। यो गीत एकचोटि पढ्नुहोस् त तपाईँ। सारङ्गी त रेटे पनि बोल्छ मिठो ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। भाइ बहिनीहरू, हामी आज जुन पाठ पढिरहेका छौँ, एउटै मुटु एउटै मर्म, त्यो गीती कविताका लेखकको बारेमा तपाईलाई थाहा छ, माधव प्रसाद घिमिरे। यो कविता पनि यो गीत पनि माधव प्रसाद घिमिरेले लेखेका हुन्। यो गीत म अलिकति तपाईलाई गाएर सुनाउँछु है त। सारङ्गी तरेटे पनि बोल्छ मिठो ध्वनि, सारङ्गी तरेटे पनि बोल्छ मिठो ध्वनि, मै कसरी मधुर बनाऊ निठुरलाई पनि, सारङ्गी तरेटे पनि बोल्छ मिठो ध्वनि। भाइ बहिनीहरूले पनि यो गीत, यो कविता रेडियोमा टेलिभिजनमा सुन्नुभएको होला। मैले अघि नै तपाईहरूलाई जानकारी गराइसकेँ। यस गीतका रचनाकार लेखक पनि माधव घिमिरे नै हुन्। भाइ बहिनीहरू, यहाँ तपाईलाई हेर्नुहोस् त, यहाँ के को तस्बिर छ? यो सारङ्गीको तस्बिर छ। यो कविता जुन एउटै मर्म एउटै मुटु कवितामा पनि सारङ्गीको सन्दर्भ पनि छ। त्यही भएर मैले तपाईलाई यो सन्दर्भ यहाँ जोड्न खोजेको। यहाँ कसको तस्बिर छ हेर्नुहोस् त। पक्कै यहाँले चिनिसक्नु भएको छ, हाम्रो यही पाठका लेखक माधव घिमिरेको तस्बिर हो यो। अब म अलिकति तपाईलाई एउटै मुटु एउटै मर्म, यो कविता हामीले धेरैचोटि गाइसक्यौँ, धेरैचोटि यसको हामीले लय थाहा पाइसक्यौँ। तपाईँ एकचोटि सम्झिने कोसिस गर्नुहोस् त, हामीले यो कविता कसरी गाएका थियौँ, अथवा तपाईँले कुनै नयाँ लय पत्ता लगाउनु भएको छ भने पनि त्यसमा पनि तपाईँहरू गाउन सक्नुहुन्छ है। ल, एकचोटि हामीले अघिल्लो कक्षामा गाएको लय सम्झिने कोसिस गर्नुहोस् त। पक्कै पनि यहाँले सम्झिसक्नु भएको छ। हामी एकचोटि फेरि यो कविता सरस्वती लयमा गाउँछौँ है। तपाईँहरू पनि म सँगसँगै गाउनुहोस्। ढोकाको अघि धुलामा बसे म कति गाउँला, ढोकाको अघि धुलामा बसे म कति गाउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउँला, हे प्रभु तिम्रो मन्दिरभित्र कहिले आउँला। यो अर्को हरफ तपाईँ गाउनुहोस् है म सँगसँगै। आँगनी छेउ गाइने गाउँछ दिलको सवाई, आँगनी छेउ गाइने गाउँछ दिलको सवाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई, अछुत भाइ हृदय छुन्छ सारङ्गी बजाई। मैले यो आज लय फेरि किन सिकाइरहेको छु भने तपाईँहरूलाई हामीले यस पाठको अन्तिममा यस्तै गरी, यस्तै लयमा, यस्तै शैलीमा कविता लेख्ने अभ्यास पनि गर्नु छ। त्यही भएर अहिले पनि सुन्नुहोस् ध्यान दिएर, हामी पछि पनि फेरि यही अभ्यास गर्छौँ है। अर्को हरफ हेर्नुहोस् त। सबैको एकै हाड र मासु, रङ्ग र रोगना, सबैको एकै हाड र मासु, रङ्ग र रोगना, देहमा दिल दिलमा ईश्वर अछुत नभन, ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन। गाउनुहोस्। ईश्वरको छोरो मान्छेको भाइ मान्छेले छुँदैन, यो भन्दा ठुलो निर्घिनी पाप
संसारमा हुँदैन, यो भन्दा ठुलो निर्घिनी पाप संसारमा हुँदैन। ल तपाईहरुलाई स्याबास है। अब हामी पाठका केही अभ्यासहरू गर्छौं, केही गतिविधिहरू गर्छौं। यो तलका कुराहरू बुझ्नुहोस्, यहाँ के लेखेको छ एकचोटि हेर्नुहोस् त, पढ्नुहोस् त तपाईहरु। पक्कै तपाईले पढिसक्नुभयो। सबै मानिसको दिल हुन्छ। यहाँ दिलको चित्र पनि रहेछ। दिल भनेको तपाईलाई थाहा छ, मुटु है। सबै मानिसको दिल हुन्छ। मानिसको दिलमा ईश्वर बस्छन्। त्यसैले कसैलाई पनि अछुत नभन, गाइने दाइले सारङ्गी बजाउँछन्। तपाईहरुले एउटा फरक देख्नुभयो यी वाक्यहरूमा। कुनै कुनै शब्दमा रातो लगाइएको छ, फरक तरिकाले लेखिएको छ है। यी रातो लगाइएका फरक तरिकाले लेखिएका शब्दहरू के होलान्? ल विचार गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त। आजभन्दा अघिल्ला कक्षामा पनि तपाईहरुले यस्ता शब्दहरूको बारेमा जानकारी पाइसक्नु भएको छ। भाइ बहिनीहरू पक्कै पनि यहाँले सोचिसक्नुभयो, यस्ता शब्दहरू क्रियापद हुन् है। हेर्नुहोस् त, हुन्छ, सबै मानिसको दिल हुन्छ, मानिसको दिलमा ईश्वर बस्छन्। अर्को वाक्य हेर्नुहोस्, त्यसैले कसैलाई पनि अछुत नभन। अनि अर्को वाक्य हेर्नुहोस्, गाइने दाइले सारङ्गी बजाउँछन् है। अब यहाँ फेरि हेरौँ, माथिका वाक्यमा प्रयोग भएका यो हुन्छ, बस्छन्, नभन, बजाउँछन् जस्ता शब्द क्रियापद हुन् है। अनि तिनलाई किन क्रियापद भनेको रहेछ हेर्नुहोस् त, तिनले वाक्य पूरा गर्ने काम गरेका छन्। वाक्य पूरा गर्ने शब्द क्रियापद हुन् है। ल एकचोटि पढ्नुहोस् त तपाईहरु, यो ठ्याक्कै तपाईले थाहा पाइसक्नु भएको छ है। अब हामी क्रियापद सम्बन्धी यस्तै केही गतिविधि गर्छौं। मलाई विश्वास छ तपाईहरु किताब, कापी, कलम लिएर बस्नु भएको छ। लिएर बस्नु भएको छैन भने नि कापी कलम ठिक पार्नुहोस्। हामी मिलेर एउटा काम गर्छौं है। ल अब हेर्नुहोस् है त, यो चाहिँ हामी मिलेर गर्ने। तलको अनुच्छेदमा प्रयोग भएका क्रियापदलाई चिनी कापीमा लेख्नुहोस् ल है। म पढ्छु वाक्यहरू, तपाई पनि पढ्दै जानुहोस्। अनि कुन कुन शब्दहरू क्रियापद हुन् तिनीहरूलाई आफ्नो कापीमा लेख्नुहोस्। जस्तै नेपाल मन्दिरै मन्दिरको देश हो। नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको छ। नेपालमा धेरै खोला नाला छन्। नेपाल एसिया महादेशमा पर्छ। नेपालमा विविध धर्म र संस्कृति मान्ने मानिस बसोबास गर्छन्। विश्वको शिरमा बसेर सगरमाथा मुस्कुराउँछ। नेपालमा धेरै पर्यटकहरू आउँछन्। नेपालको सुन्दरता देखेर पर्यटकहरू रमाउँछन्। म मेरो नेपाललाई धेरै मन पराउँछु। मलाई नेपालको माया लाग्छ है। अब यी वाक्यहरूमा के क्रियापद भए तपाईहरु एकचोटि सरसर्ती क्रियापदलाई मात्र लेख्नुहोस् त। तपाईले पक्कै क्रियापद चिनिसक्नु भएको छ, पढ्दा पढ्दै चिनिसक्नु भएको छ। अब के हुन् त तपाईले सोच्नु भएको र मैले लेखेर ल्याएको क्रियापदहरू मिले कि मिलेन हेरौँ है त। अघिको अनुच्छेदमा हेर्नुहोस् त क्रियापद के रहेछन्। त्यहाँ सुरुको वाक्यमा छ नेपाल मन्दिरै मन्दिरको देश हो। त्यसमा क्रियापद के रहेछ? हो है। अनि अर्को वाक्य हेर्नुहोस्, नेपाल हिमाल, पहाड र तराई मिलेर बनेको छ। त्यसमा क्रियापद के रहेछ? छ है। अनि अर्को वाक्य छ नेपालमा धेरै खोला नाला छन्। त्यसमा क्रियापद के रहेछ? यहाँ छन्, छ यता है। अनि त्यस्तै नेपाल एसिया महादेशमा पर्छ। त्यसको क्रियापद के रहेछ? पर्छ रहेछ। अनि नेपालमा विविध धर्म र संस्कृति मान्ने मानिस बसोबास गर्छन् क्रियापद रहेछ अर्को हैन। अनि विश्वको शिरमा बसेर सगरमाथा मुस्कुराउँछ। हेर्नुहोस् त अर्को क्रियापद के रहेछ? मुस्कुराउँछ।
अनि नेपालमा धेरै पर्यटकहरू आउँछन्। अर्को क्रियापद के रहेछ? आउँछन् रहेछ। अनि अर्को के छ हेर्नुहोस् त, नेपालको सुन्दरता देखेर पर्यटकहरू रमाउँछन्। हेर्नुहोस् त अर्को क्रियापद रमाउँछन्। त्यस्तै म मेरो नेपाललाई धेरै मन पराउँछु। अर्को क्रियापद के रहेछ? मन पराउँछु, पराउँछु है। अनि अर्को हेर्नुहोस् त, मलाई नेपालको माया लाग्छ। अर्को क्रियापद के रहेछ? लाग्छ। तपाईलाई एउटा सानो मेरो सानो आग्रह छ, अनुरोध छ। तपाईँ पनि यस्तै 10 वटा क्रियापदहरू हामीले अघि लेख्यौँ। यी क्रियापदहरू यस्तै खालका 10 वटा क्रियापदहरू आफ्नो कापीमा लेख्नुहोस्। अनि आफ्ना दाइ दिदी घरमा, दाइ दिदी हुनुहुन्छ, आफूभन्दा जान्ने अग्रज हुनुहुन्छ, अथवा आफ्नो विद्यालयमा शिक्षक हुनुहुन्छ, उहाँहरूलाई लेखेर देखाउनुहोस् है। ल, स्याबास। अब हामी यस पछाडि अर्को एउटा काम गर्छौँ है। हामी अब के काम गर्छौँ त? तपाईँ फेरि यता हेर्नुहोस्, तलका कुरा पढ्नुहोस् र बुझ्नुहोस् है। एकचोटि हेर्नुहोस् त के लेखेको रहेछ यहाँ, सरस्वती हेर्नुहोस् त। यहाँ म पखेटा लगाएर उडुला, विश्व ब्रह्माण्ड चहारुला, नयाँ नयाँ कुरा खोजौँला, ती मध्येका राम्रा कुरा रोजौँला, ती कुरा हाम्रो देशमा ल्याउँला, सबैलाई बाँडुला, आफू पनि बनुला, अरूलाई पनि बनाउला है। अब यी माथिका वाक्यहरू छन् नि, यसको हामीलाई एउटा उदाहरण दिएको छ। माथिका वाक्यलाई तल देखाए जस्तै गरी परिवर्तन गर्नुहोस् है। हामी पखेटा लगाएर उडौँला हैन। यो माथिको म पखेटा लगाएर उडुला ल, यहाँ के लेखिएको रहेछ? हामी पखेटा लगाएर उडौँला। यस्तै गरी यी अरू वाक्यलाई पनि हामी परिवर्तन गर्छौँ। र तपाईँ पनि यो वाक्यलाई परिवर्तन गर्नुहोस् त। विश्व ब्रह्माण्ड चहारौँला, यस्तै गरी बनाउनुहोस् त तपाईँको कापीमा। स्याबास। यो अर्को पनि तपाईँ बनाउनुहोस्, कोसिस गर्नुहोस्। नयाँ नयाँ कुरा खोजौँला। गर्दै हुनुहुन्छ? तपाईँहरू जाँगरी हुनुहुन्छ, पक्कै पनि तपाईँहरू गर्दै हुनुहुन्छ है। यता हेर्नुहोस् है त, तपाईँले जस्तै विश्व ब्रह्माण्ड चहारौँला, यसलाई तपाईँले लेखिसक्नुभयो होला। हेर्नुहोस् त, हामी विश्व ब्रह्माण्ड चहारौँला है। अनि यो नयाँ नयाँ कुरा खोजौँलालाई हामी के गर्न सक्छौँ? नयाँ नयाँ कुरा खोजौँला हैन। ती मध्येका राम्रा कुरा रोजौँला। यहाँ के थियो? ती मध्येका राम्रा कुरा रोजौँला, ती मध्येका राम्रा कुरा रोजौँला, ती कुरा हाम्रो देशमा ल्याउँला। यहाँ ल्याउँला थियो एकजनाले, म ल्याउँला, हामी चाहिँ ल्याउँला हैन। अनि म सबैलाई बाँडुला, यहाँ के हुन्छ? हामी सबैलाई बाँडौँला हैन। आफू पनि बनाउला भनेको हामी आफू पनि असल बनौँला, नयाँ कुरा सिकौँला हैन, अरूलाई पनि बनाउला भनेको है। अब यहाँ रातो लगाइएका, यहाँ अलिकति अर्कै तरिकाले लेखिएका शब्दहरू के हुन् त भाइ बहिनीहरू? तपाईँहरू चिनिसक्नु भएको छ तपाईँहरूले है। ती शब्दहरू जस्तै यहाँ चहारौँला, खोजौँला, रोजौँला, ल्याउँला, बाँडौँला, बनाउला, बनौँला, बनाउला। तपाईँको अभ्यासमा पनि यी दिएको छ, यी शब्दहरू दिएका छन्। तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् है। अब हेर्नुहोस् है, एउटा प्रश्न तपाईँहरूलाई छ। प्रश्न के हो भने, हामी बिदामा के गरौँला? एउटा हामी अनुमान गरौँ, यो हुने नहुने कुराको सम्भावना हो हैन। हामी गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ भाइ बहिनीहरू। तर हामी के गरौँला त? तपाईँ बिदामा के गर्नुहुन्छ? हामी मिलेर के गरौँला? एकचोटि सोच्नुहोस् त। जस्तै म बिदामा के गर्छु त? हामी के गरौँला? हेर्नुहोस्, कहिलेकाहीँ बजार जाउँला है, माल सामान किनौँला है, अनि सिनेमा हेरौँला, गीत गाउँला
अथवा वनभोज खाउँला है, वनभोज जाउँला, मजाले खाउँला। पिकनिक भन्छ नि भाइ बहिनीहरू, यो वनभोज हो। वनभोज जाउँला, मजाले खाउँला, नाचगान गरौँला, रमाइलो मनाउँला, मामा घर जाउँला, मामालाई भेटौँला है। अब हेर्नुहोस् है, त्यहाँ यस्ता जुन यो खाउँला, जाउँला, किनौँला, हेरौँला, भेटिएला हैन, भोलि पानी पर्ला हैन, आज घाम चर्को लाग्ला, यस्ता जुन शब्दहरू छन् भाइ बहिनीहरू, यस्ता शब्द चाहिँ के रहेछन् यहाँ हेर्नुहोस् त। यस्ता शब्दलाई हामी सम्भावनार्थक भन्दछौँ। यसभन्दा अघिल्ला पाठहरूमा, अघिल्ला कक्षामा पनि तपाईँहरूले यस्ता शब्दको बारेमा जानकारी लिइसक्नु भएको छ है। अब यस्ता सम्भावनार्थक बुझाउने 10 वटा क्रियापद कापीमा लेख्नुहोस्। जस्तै यहाँ के शब्द छन् हेर्नुहोस् त, म तपाईँलाई लेखेर देखाउँछु। जा आउँ ला भन्यो भने त्यो के भयो, यो सम्भावनार्थक भयो हैन भाइ बहिनीहरू। जस्तै जा आउँ ला। म अर्को शब्द पनि लेख्छु तपाईँहरूको लागि। अर्को शब्द हेर्नुहोस्, भेटिएला। ल, बाटामा भाइ भेटिएला हैन, यसरी बाटामा भाइ भेटिएला हैन। अनि भाइ हिँड्दा हिँड्दै थाक्ला है, अथवा पानी पर्ला, पानी पर्ला हैन। त यस्ता यो पर्ला अनि भेटिएला जस्ता शब्दहरू चाहिँ के रहेछन् भाइ बहिनीहरू, सम्भावनार्थक रहेछन् है। र यस्ता शब्दहरू, यस्ता 10 शब्दहरू तपाईँ आफ्नो कापीमा लेख्नुहोस् है। तपाईँ सक्नुहुन्छ पक्कै पनि। अनि लेखेर अघि मैले भने जस्तै आफूभन्दा जान्ने दाइ दिदी अथवा आफ्नो शिक्षकलाई देखाउनुहोस् है। अब के गर्ने भन्नुहोस् त। तपाईसँग तपाईँको पुस्तक पनि छ साथमा, किताब कापी कलम लिएर तपाईँ बस्नुभएको छ। अब हामी किताबमै भएका केही गतिविधि पनि गर्छौँ। अर्को हेर्नुहोस् है, उदाहरण हेरी वाक्य पुरा गर्नुहोस् है। यहाँ हेर्नुहोस् त, त किताब पढ, तिमीहरू किताब पढ। यहाँ हेर्नुहोस् न, यो पढ र यहाँ के फरक छ अलिकति हेर्नुहोस् त। यो पढको पछाडि तल धर्को तानिएको छ, यसलाई हामी के भन्छौँ, यसलाई हामी हलन्त भन्छौँ भाइ बहिनीहरू, यसलाई खुट्टो काटेको भन्छौँ हैन। अनि तपाईँ किताब पढ्नुहोस् है। त किताब पढ, तिमीहरू किताब पढ, तपाईँ किताब पढ्नुहोस् है। अब यस्तै गरी म तपाईँहरूलाई केही उदाहरणहरू देखाउँछु, तपाईँहरू खाली ठाउँमा भर्नुहोस् है। जस्तै त फुल रोप, यसमा के लेख्नुहुन्छ तपाईँ, यस्तै गरी। अनि यता के लेख्नुहुन्छ, ल तपाईँ आफ्नो कापीमा लेख्नुहोस्, म बोर्डमा लेख्छु है। अनि मिल्यो कि मिलेन हामी हेर्ने। त फुल रोप, त्यसलाई हामीले के लेख्नुपर्ने भयो, तिमीहरू फुल रोप है। तपाईँले पक्कै यही लेख्नुभयो, तिमीहरू फुल रोप। एउटा कुरा छुट्यो, यहाँ के छुट्यो भन्नुहोस् त। स्याबास, यहाँ पूर्ण विराम। वाक्य पुरा भएपछि हामी पूर्ण विराम दिन्छौँ। अब त्यस्तै अर्कोमा के लेख्ने, यो त फुल रोप पछाडि यहाँ के लेख्ने हेर्नुहोस् त। अब तपाईँ फुल रोप्नुहोस्। भाइ बहिनीहरू, तपाईँले पनि पक्कै यस्तै गरी लेख्नुभएको होला है। अर्को हेर्नुहोस् है त, अर्को के छ, त बजार जा। यता लेख्नुहोस् त, यता भन्नुहोस् पहिला के हुन्छ यसको। त बजार जा, तिमीहरू बजार के हुन्छ। अब हेर्नुहोस् त, तिमीहरू बजार जाको जाऊ हो कि जाओ हो कि हो भन्नुहोस् त।
स्याबास, जाऊ होइन जाओ हो। तिमीहरू बजार जाओ। अनि तपाईँ, तपाईँ बजार जानुहोस्। ल तपाईँ अर्को हेर्दै गर्नुहोस् है त। अब के हुन्छ त्यहाँ सोच्नुहोस् है त। के छ हेर्नुहोस्, त बारी खन। अब हेर्नुहोस् त के गर्ने यहाँ भन्नुभयो, सोच्नुभयो। त बारी खन, तिमीहरू बारी खन, तपाईँ बारी खन्नुहोस्। अब अर्को हेर्नुहोस् है, त गृह कार्य गर। यसको के हुन्छ भन्नुहोस् त। तिमीहरू गृह कार्य गर, तपाईँ गृह कार्य गर्नुहोस्। है तपाईँ आज ध्यान दिएर बसिराख्नु भएको छ। तपाईँहरूलाई फेरि म एकचोटि धन्यवाद भन्छु है। अर्को पनि हेर्नुहोस्, त कुरो बुझ। अब यो भन्नुहोस् त के हुन्छ, यहाँ बुझ हुनु, यहाँ बुझ है, त कुरो बुझ। यसमा टस्त लेख्नुपर्छ त, त कुरो बुझ है। अनि यसको तिमीहरू कुरो बुझ है। तिमीहरू कुरो बुझ, उता के लेख्ने, तपाईँ कुरो बुझ्नुहोस्। ल यो अभ्यास पनि हामीले गऱ्यौँ है। यो वाक्य पनि हेर्नुहोस् त एकचोटि फेरि। पाठको कविता राम्रोसँग पढ, के भनेको रहेछ यो। अनि एउटै मुटु, एउटै मर्म, एउटै मुटुका बारेमा 5 वाक्य भन, तिमी गीत गाऊ। यस्ता वाक्यहरू अघि पनि हामीले केही वाक्यहरू पढ्यौँ। यस्तो वाक्यहरूलाई के भन्छन् भाइ बहिनीहरू थाहा छ तपाईँलाई? तपाईँले पढिसक्नु भएको छ अघिल्ला कक्षाहरूमा, सम्झिनु भयो होला। सम्झिनु भएको भयो भने केही छैन, आज हामी यस्ता शब्दहरूको बारेमा पनि छलफल गर्छौँ। अघि पनि हामीले त्यस्तै छलफल गऱ्यौँ। हेर्नुहोस् त, यी माथिका वाक्य आज्ञार्थक बुझाउने वाक्य हुन्। हामीले अघि खाली ठाउँ पनि भर्यौँ है। आज्ञार्थक चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् त, अनुरोध बुझाउने, अनि प्रार्थना बुझाउने, अथवा सल्लाह वा कामना बुझाउन प्रयोग गरिन्छ है। त्यस्ता शब्दहरू चाहिँ के रहेछन्, आज्ञार्थक होइन। आज्ञा दिने अथवा काम अराउने अथवा अनुरोध गर्ने, त्यस्ता शब्दहरूको बारेमा अघि हामीले खाली ठाउँ पनि भर्यौँ। अहिले फेरि हामीले माथि यस्ता शब्दहरू पनि गऱ्यौँ। यो गाह्रो छ त तपाईँहरूलाई? केही गाह्रो छैन है, तपाईँहरू मजाले गर्न सक्नुहुन्छ है। अब तपाईँ पनि आज्ञार्थक बुझाउने कुनै 5 शब्द, 5 वाक्य लेख्नुहोस् है। ल अब हामी अर्को एउटा काम गर्छौँ। जस्तै हुने नहुने है, हुन्छ भन्ने अर्थ लाग्ने, हुँदैन भन्ने अर्थ लाग्ने। पहिला हामी यहाँ क्रियापद नै पढौँ है। जस्तै यो करण अकरण भनेको कस्तो भने भाइ बहिनीहरू, जस्तै म भात खान्छु, म भात खान्न, आज घाम लाग्छ, आज घाम लाग्दैन हैन। त यस्तालाई हामी के भन्छौँ, करण अकरण भन्छौँ हैन। अब यो चाहिँ हेर्नुहोस् त, तलका क्रियापदलाई अकरणमा परिवर्तन गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ पढ्थ्यो भनेको छ है। जस्तै जान्छु भन्यो भने के हुने रहेछ, जान्न हुने रहेछ। पढ्थ्यो भन्यो भने त्यसलाई, पढ्थ्योलाई हामीले के गर्नुपर्ने रहेछ हेर्नुहोस् है त। तपाईँहरू पनि गर्नुहोस्, हामी मिली गर्ने है। पढ्थ्यो, यो करण भयो। यसलाई पढ्दैन थियो भने पछाडि यो के भयो, अकरण भयो। अब तपाईँहरूलाई के भनिएको छ भने अकरणमा परिवर्तन गरी वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ है। अनि त्यसैले अब पढ्थ्योको पढ्दैन थियो हैन। यसलाई हामी कस्तो वाक्य बनाउन सक्छौँ त? एउटा वाक्य यस्तो हुन सक्छ है, भाइ राम्ररी पढ्दैन थियो हैन।
यस्ता धेरै वाक्य बनाउन सकिन्छन्। यो एउटा वाक्य भयो भाइ बहिनीहरू। पढ्थ्यो पढ्दैनथ्यो, यो करण भयो, हुन्छ भन्ने करण भयो, हुँदैन भन्ने अकरण भयो। पढ्थ्यो पढ्दैनथ्यो, भाइ राम्ररी पढ्दैनथ्यो है। अर्को हेर्नुहोस् त, भनेछ। भनेछको के हुन्छ हेर्नुहोस् त, भनेछ, यसको भनेन छ हैन। यसलाई हामी ल रामले खबर भनेन छ है। यो अर्को अकरण भयो भाइ बहिनीहरू है। यसरी हामी करणलाई के बनाउँछौँ, अकरण बनाउँछौँ। अकरणलाई करण पनि बनाउन सकिन्छ। अब त्यहाँ के शब्दहरू छन् हेर्नुहोस् त। के शब्दहरू छन्? गरिसक्यो, यसको अकरण भन्नुहोस् त, गरिसकेन। सोध्छन्, सोध्दैनन्। स्याबास। बनाउँछु, बनाउँदिन। अब यी शब्दहरूलाई तपाईहरुले वाक्यमा प्रयोग गर्नुहोस् है। ल अब हेर्नुहोस् है, तपाईँ घरमा के गर्नुहुन्न बताउनुहोस् है। म घरमा चल्दिन, अथवा म घरमा के हुन्छ अरू भन्नुहोस् त। तपाईँ के गर्नुहुन्न घरमा है? म घरमा फोहोर गर्दिन, म घरमा कराउँदिन। अरू के हुन्छ हेर्नुहोस् त। तपाईँ घरमा के गर्नुहुन्न बताउनुहोस् पहिला, अनि लेख्नुहोस् पनि, अनि दाइ दिदी वा शिक्षकलाई देखाउनुहोस् है। ल स्याबास। तपाईले त्यसरी लेख्दाखेरि ती वाक्यहरू के हुन्छन्? ती करणका वाक्यहरू हुन्छन्। अघि हामीले गर्यौं नि करण अकरण हैन। के गर्नुहुन्छ त्यसको उत्तरमा म घरमा सफा गर्छु, म घरमा रमाउँछु, म घरमा मिलेर बस्छु, म घरमा ध्यान दिएर पढ्छु। यस्ता वाक्य चाहिँ के हुने भए? करण हुने भए। म घरमा चल्दिन, म घरमा फोहोर गर्दिन। यस्ता वाक्यहरू चाहिँ के हुने भए? अकरण हुने भए है। तपाईँ घरमा के गर्नुहुन्न बताउनुहोस् अनि लेख्नुहोस् है। ल अब हामीसँग केही कामहरू छन् है। अब एउटा रमाइलो काम गर्छौँ हामी। यो पाठको गीतको लयमा एउटा चाहिँ गीत लेखी यो कक्षामा सुनाउनुहोस्। पहिला तपाईँ घरमा लेख्नुहोस् हैन, दाइ दिदीहरूलाई सुनाउनुहोस् है। यहाँ हेर्नुहोस् त कसरी लेखेको रहेछ त्यो। यसको लेख्ने तरिका पनि तपाईँलाई म अलिकति सिकाउँछु है। हेर्नुहोस् है त, यहाँ कसरी हामीले पहिला अक्षर त्यसको लय ख्याल गर्नुपर्छ है। ढोकाको अघि, हेर्नुहोस् है, ढोकाको भन्दा कति अक्षर छ यहाँ? ढोकाको 3 अक्षर, अघि 2 अक्षर, धुलामा 3 अक्षर, बसी 2 अक्षर, म कति 3 अक्षर, गाउँला 3 अक्षर। भने पछाडि यसमा 3 2 3 2 3 3 गरेर यो हाम्रो जुन गीति कविता जुन हामी पढिरहेका छौँ त्यसको प्रत्येक हरफमा 16 अक्षर छन् भाइ बहिनीहरू। तपाईँ गनेर पनि हेर्न सक्नुहुन्छ है। अनि त्यो कसरी बनेको छ? त्यसमा 3 आउँछ पहिला, अनि 2 आउँछ, अनि 3 आउँछ, अनि 2 आउँछ, अनि फेरि 3 आउँछ, अनि फेरि 3 आउँछ, अनि यसरी 16 बन्छ है। ढोकाको अघि हेर्नुहोस् है, त्यसलाई 5, यो 3 2 5, यो 3 2 5, यो 3 3 6। तपाईँले त्यसरी हिसाब गर्दा पनि हुन्छ। 5 5 6 गरेर जम्मा 16 अक्षर है। कस्तो छ त हेर्नुहोस् है। ढोकाको अघि, धुलामा बसी, म कति गाउँला है। यसरी बनेको छ। फेरि अर्को हेर्नुहोस्। हे प्रभु तिम्रो मन्दिरभित्र है, अनि कहिले, अनि फेरि अर्को 3 आउँला गरेर यसरी 3 2 3 2 3 3 भनेर यो 16 अक्षर। यस्तोलाई हामी लोकगीत, लोक कविता भन्छौँ भाइ बहिनीहरू। यसलाई हामी झ्याउरे नेपाली गीत पनि भन्छौँ है। अब हेर्नुहोस् है, अब अर्को एउटा तपाईँ त्यस्तै गरी एउटा कविता लेख्ने कोसिस गर्नुहोस् है। पहिला यस्तै गरी अक्षरहरू उत्तिनै अक्षरहरू मिलाएर, अनि पछाडि हेर्नुहोस् त गाउँला, पछाडि आउँला आयो हैन। यस्तोलाई हामी के भन्छौँ?
यस्तोलाई हामी पछाडि अनुप्रास मिलेको भन्छौँ हैन। जस्तै बस्ला भन्यो भने घस्ला हैन, हेर्ला भन्यो भने फेर्ला हैन। त्यस्तो खालको शब्दलाई हामी ध्वनि मिल्ने त्यस्ता शब्दहरूलाई हामी अनुप्रास भन्छौँ। पहिला हामीले यस्तो अनुप्रास पनि मिलाउने अनि शब्दहरू पनि गन्ने हामीले त्यसरी कोसिस गर्नुपर्छ है। तपाईँ एउटा यो सजिलो छैन तर गाह्रो पनि छैन। तपाईँ एउटा कोसिस गर्नुहोस् है। अनि तपाईँलाई म एउटा मैले कोसिस गरेको सानो नमुना पनि देखाउँछु है, यस्तै गरी कोसिस गरेको। अनि तपाईँहरू पाठको कविता पनि हेर्नुहोस्, गीत पनि हेर्नुहोस्, अनि मैले लेखेको पनि सुन्नुहोस्, हेर्नुहोस्, अनि आफू पनि त्यस्तै कोसिस गर्नुहोस्। हस्, ल हेर्नुहोस् है त। यहाँ 3 है। मानिस हामी संसारभरि सर्वोच्च प्राणी हौँ, मानिसमाथि विभेद गरी यो कुरा भुल्दैछौँ। छिछि र दूर दूर, छुवा र छुत, भेद र भावैले बिगारिरहेछ मान्छेको जुनी मानिस आफैले है। अर्को पनि हेर्नुहोस् त। आकाश साझा, धरती साझा, प्रकृति साझा हो, साझाको अर्थ नबुझ्ने मान्छे आजको बाधा हो। मानिस हामी मिलेर बाँच्ने जगत एउटै हो, मुटुको कुना छोएर बग्ने रगत एउटै हो। मनको मैलो हटाउँ साथी दियालो बालेर, मान्छेले अब मान्छेलाई चिनौँ अँगालो हालेर। मान्छेले अब मान्छेलाई चिनौँ अँगालो हालेर है। हामीलाई थाहा छ नि त कविता हामी लयमा गाउँछौँ हैन। यसको पनि लय छ ठ्याक्कै अघि जस्तै है। एकचोटि हामी लयमा पनि गाउँ है त, है त। ल म सँगसँगै गाउनुहोस्, मलाई सुन्नुहोस् है त। मानिस हामी संसारभरि सर्वोच्च प्राणी हौँ, मानिस हामी संसारभरि सर्वोच्च प्राणी हौँ, मानिसमाथि विभेद गरी यो कुरा भुल्दैछौँ। मानिसमाथि विभेद गरी यो कुरा भुल्दैछौँ। छिछि र दूर दूर, छुवा र छुत, भेद र भावैले। छिछि र दूर दूर, छुवा र छुत, भेद र भावैले बिगारिरहेछ मान्छेको जुनी मानिस आफैले। बिगारिरहेछ मान्छेको जुनी मानिस आफैले। आकाश साझा, धरती साझा, प्रकृति साझा हो, साझाको अर्थ नबुझ्ने मान्छे आजको बाधा हो। मानिस हामी मिलेर बाँच्ने जगत एउटै हो, मानिस हामी मिलेर बाँच्ने जगत एउटै हो, मुटुको कुना छोएर बग्ने रगत एउटै हो, मुटुको कुना छोएर बग्ने रगत एउटै हो। मनको मैलो हटाउँ साथी दियालो बालेर, मनको मैलो हटाउँ साथी दियालो बालेर, मान्छेले अब मान्छेलाई चिनौँ अँगालो हालेर। मान्छेले अब मान्छेलाई चिनौँ अँगालो हालेर। तपाईँले आफूले लेख्न कोसिस गर्ने बेलामा यसरी पनि कोसिस गर्न सक्नुहुन्छ। ला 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 ला, ला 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 ला, ला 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 ला, ला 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 ला, ला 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 ला, ला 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 ला। ल, तपाईँहरूले गीत पनि सुन्नुभयो, अब गीत लेख्ने कोसिस पनि गर्नुहुन्छ यस्तै गरी है। अब हामीसँग एउटा काम बाँकी छ अझै पनि। त्यो काम के हो भने यो पाठको चित्र हेरेर वर्णन गर्नुहोस् है त। यो पाठको यो चित्रमा तपाईँहरू के देख्नुहुन्छ हेर्नुहोस् त। माथि आकाश छ हो है, अनि यता पहाड रहेछ, यहाँ जङ्गल जस्तो पनि छ, माथि टाकुरामा मन्दिर रहेछ, अनि तल नदी बगिराखेको छ कस्तो राम्रो गरी है। अनि मानिसहरू मन्दिर अगाडि बसेर प्रार्थना गरिरहेका छन्। एकजना गाइने दाई सारङ्गी बजाउँदै हुनुहुन्छ। अरूले हेर्नुहोस् त
प्रार्थना गरिराख्नु भएको छ। कसैले ताली पनि पिट्न लाग्नु भएको जस्तो छ गीत सुनेर है। ल यसरी यो गाइने दाईको कविता हो हैन। गाइने दाईलाई मन्दिर अगाडि बसेर हामी यहाँ गीत गाइराखेको हामी देखिरहेका छौँ। यो कवितामा पनि भनिएको कुरा हो भाइ बहिनीहरू। अरू के चिजहरू देख्नुहुन्छ तपाईँ यो चित्र आफ्नो साथीलाई सुनाउनुहोस् वर्णन गरेर र कक्षामा पनि सुनाउनुहोस् है। ल आज हामी कक्षामा रमाइलो गरी बस्यौँ। आज हामीले के गर्यौँ ल सम्झिनुहोस् त। सबभन्दा पहिला हामीले सारङ्गीको एउटा गीत गायौँ है। अनि फेरि हामीले एउटै मुटु एउटै मर्म कविता लयमा हामीले सुन्यौँ। अनि हामीले क्रियापदको बारेमा अलिकति जानकारी हासिल गऱ्यौँ। अनि हामीले एउटा थियो नि सम्भावनार्थक है, सम्भावनार्थक क्रियाको बारेमा हामीले थाहा पायौँ। करण अकरणको बारेमा हामीले थाहा पायौँ है। अनि त्यस्तै गरी हामीले के गर्यौँ भन्नुहोस् त, हामीले गीत लेख्ने अभ्यास पनि गऱ्यौँ है। ल आजको कक्षा धेरै रमाइलो भयो। तपाईहरू म सँगसँगै बस्नुभयो। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी अर्को पाठ लिएर फेरि छिट्टै आउनेछौँ। आज राम्रो गरी बस्नु होला। यहाँहरू सबैलाई पुनः एकचोटि धन्यवाद। हस्, नमस्कार।